अमेरिकाको क्यालिफोर्निया स्थित डेथ भ्याली नेसनल पार्कमा 16 अगस्टमा 54.4 तापक्रमण पुगेको थियो। त्यसको अनुभूति कस्तो होला त? पार्कमा काम गर्ने एक कर्मचारी ब्रान्डी स्ट्युटरका अनुसार त्यति बेला कपाल सुकाउने उपकरण हेयर ड्रायर मुखतिर फर्काए जस्तो महसुस भएको थियो। संयुक्त राष्ट्र सङ्घको मौसम हेर्ने निकायका अनुसार त्यहाँ रेकर्ड गरिएको तापमानबारे थप पुष्टि गरिँदैछ। तर गर्मीका बेला तापमान 48.8 डिग्री सामान्य रूपमै नागे डेथ भ्याली पृथ्वीको सबैभन्दा गर्मी स्थान मध्ये पर्छ। उच्च तापमानले सबैलाई प्रभाव पर्छ, तर शरीरमा पानीको कमी, गर्मीका कारण हुने थकान अनि हिट स्ट्रोकको परिणाम विशेषण मुटु मृगौला अनि सास प्रश्वासको समस्या भएको तथा वृद्ध र बालबालिकाका लागि घातक हुन सक्छ। लामो समयसम्म कायम रहेको चर्को गर्मीले लहरेल अमेरिकाको पश्चिमी तटीय क्षेत्रमा प्रभाव पारेसँगै यो रेकर्ड तापमान मापन गरिएको हो। चर्को गर्मीको लहर खतरनाक हुन सक्छ किनकि सुरक्षित तहमा रहनका लागि मानिसको शरीर आफैले तापमान नियमन गर्ने क्षमता यसले घटाइदिन्छ। युरोपियन सेन्टर फर मिडियम रेन्ज वेदर फोरकास्टका टिमोथी ह्युसन बताउँछन्, डेथ भ्यालीमा सुक्खा किसिमको गर्मी महसुस गरिरहेको थियो। त्यहाँको आर्द्रता झन्डै 7% सीमित भएको स्थानीय विवरणहरूमा उल्लेख छ। आर्द्रताको मात्रा शरीरले गर्मीसँग कसरी सामना गर्छ भन्ने सन्दर्भमा महत्त्वपूर्ण हुन्छ। कम आर्द्रता हुँदा शरीरलाई तापमानको सामना गर्न सहयोग हुन्छ र शरीरको तापमान नियमन गर्ने काम गर्छ। तर उच्च तापमान अनि आर्द्रताका कारण शरीरको तापमान व्यापक रूपमा बढ्न सक्छ। उच्च तापमान र आर्द्रताको संयोगले तापमान वृद्धि भइरहेको दुनियाँमा मानव जातिका लागि घातक प्रभाव पार्न सक्छ। मानव शरीरले चरम गर्मीको लहर होस् वा हिमपात जहिले पनि तापक्रमण 37.5 डिग्री कायम राख्ने प्रयत्न गर्छ। तर तापमान बढ्न थाल्दा त्यसलाई घटाउन शरीरले बढी प्रयास गर्नुपर्ने हुन्छ। त्यसैले तापमान कम गर्न छाला नजिक रक्तलिनहरू खुल्छन् अनि शरीरबाट पसिना निस्किन थाल्छ। पसिना बाफेर उडेपछि तापमान नाटकीय रूपमा घट्न जान्छ। पृथ्वीमा रेकर्ड गरिएको बेड बल्ब तापमान बिरलै 39 डिग्री सेल्सियस घट्ने मानिन्थ्यो। सन् 2015 मा पहिलो पटक इरानी सहर बन्दार मसारमा बेड बल्ब तापमान करिब 35 डिग्री नजिक पुगेको पाइएको थियो। त्यति बेला हावाको तापमान 43 डिग्री थियो। तर भर्खरै साइन्स एडभान्सेस नामका जर्नलमा प्रकाशित एउटा अध्ययनमा विश्वका केही भागहरूमा तापमान चरम बिन्दुमा पुगिरहेको पाइएको थियो। उक्त अध्ययनका लेखकहरूले विश्वका विभिन्न स्थानमा रहेका 7,877 मौसम केन्द्रबाट डेटा तथ्याङ्क सङ्कलन गरी सन् 1980 देखि 2019 सम्मको तापमान र आर्द्रताबारे अध्ययन गरेका थिए। भारत, बङ्गलादेश, पाकिस्तान, उत्तर पश्चिम अस्ट्रेलिया, रेड सीको तटीय क्षेत्र अनि गल्फ अफ क्यालिफोर्निया तापमान पटक पटक उत्कर्षमा पुगेको पाइएको थियो। उच्च तापमान 14 पटक साउदी अरबका दरान र दमास सहर, कतारको दोहा र युएसएको रास अली खानमा रेकर्ड गरिएको थियो। त्यहाँ 20 लाख भन्दा बढी मानिस बस्छन्। अध्ययनका बेला खाडी क्षेत्रका सहरहरूमा बेड बल्ब मापन 35 डिग्री सेल्सियस 1 दर्जन भन्दा बढी पटक पुगेको पाइएको थियो र त्यो तापमान 1 देखि 2 घण्टासम्म कायम रहन्थ्यो। दक्षिण पूर्वी एसिया, चीनको दक्षिण भेग र अफ्रिकाका अनि
कार्बियन क्षेत्र पनि प्रभावित भएका थिए। दक्षिण पूर्वी अमेरिका पनि दर्जनौं पटक तापमान सम्बन्धी चरम अवस्था देखा परेको थियो। यस्ता अधिकांश घटना तटीय क्षेत्र, खाडी क्षेत्र अनि स्टेटमा देखा पर्ने बताएको छ। तीव्र गतिमा उच्च तापमान महसुस हुँदै आएका विभिन्न क्षेत्रहरूमा बस्ने मानिसबारे चिन्ता व्यक्त हुने गरेको छ। गरिब राष्ट्रमा बसे पनि खतरा रहेका मानिससँग बिजुलीको पहुँच हुँदैन र उनीहरूले वातानुकूलित अवस्थामा बस्ने बारे सोच्नु हुँदैन। उक्त अध्ययनका एक लेखक च्याडी होर्टनले भने।